नयाँ चामल दहीमा भिजाएर सिलाम मिसाई देवता पितृलाई चढाएर खाने गरिन्थ्यो। अनि खलो पुजेर भूमिलाई फुस्रे कुभिन्डोको बलि र खिर रोटी चढाई दाई लगाउने चलन थियो। खलो पूजा गरिसकेपछि असारमा सँगै अर्मपर्म गरेर रोपाइँ गरेका किसानहरू सगोलमा बसेर बनभोज जाने गर्दथे। नयाँ धान कुटेर बनाइएको चामलको भात, मासको दाल र साग तथा तरुलको तरकारीसँग बनभोज खाएर रमाइलो गरिन्थ्यो। मङ्सिरको मैजारोसँगै मुख्य बाली धान घरका ढुकुटीमा भरि भराउने महिना हो मङ्सिर महिना। हेमन्त ऋतुको पहिलो महिना मङ्सिर भरिलो, रसिलो र रमाइलो महिना पनि हो। आकाश खुलेको र किसानहरूको मुहारमा कान्ति, मनमा शान्ति प्रदान गर्ने महिना हो मङ्सिर। किसानहरूले बाली भित्र्याउने चटारोलाई मैजारो गर्दै भूमि पूजा र खलो पूजा गरिसकेपछि वनभात अर्थात् पिकनिक मनाउने गर्दथे। तर हिजो आज खलो पुज्ने र वनभात खाने चलन लोप भइसकेको छ। वनभात पिकनिक बनेको छ र पिकनिकमा मदिराको खोलो बगाउने गरिन्छ। हिजो आज कृषकको वनभोज हराएको छ भने पिकनिक जाने, विदेशी सङ्गीतमा रमाउने र मदिरा सेवन गर्ने जस्ता संस्कृति विकसित भएको छ। हिजोका परम्परा अनुसार हरिबोधनी एकादशीको भोलिपल्ट अग्नि स्थापना गरी हवन गरेपछि देव पितृलाई नयाँ चामल चढाउने गरिन्थ्यो। यस पर्वलाई कृषकहरू न्वागी खाने पर्वका रूपमा मनाउने गर्दथे। नयाँ चामल दहीमा भिजाएर सिलाम मिसाई देवता पितृलाई चढाएर खाने गरिन्थ्यो। अनि खलो पुजेर भूमिलाई फुस्रे कुभिन्डोको बलि र खिर रोटी चढाई दाई लगाउने चलन थियो। खलो पूजा गरिसकेपछि असारमा सँगै अर्मपर्म गरेर रोपाइँ गरेका किसानहरू सगोलमा वनभोज जाने गर्दथे। नयाँ धान कुटेर बनाइएको चामलको भात, मासको दाल र साग तथा तरुलको तरकारीसँग वनभोज खाएर रमाइलो गरिन्थ्यो। वर्षभरिको दुःख बिर्साउने माध्यम बन्दथ्यो वनभोज। तर अहिले न न्वागी खाइन्छ न खलो पूजा हुन्छ, न त किसानहरू वनभोज खान जान्छन्। मङ्सिरमा वनभात खाए गति परिन्छ भन्ने जनआस्था अहिले बिस्तारै हराउँदै गएको छ। त्यसै गरी भूमि पुज्ने, सिमसार क्षेत्र कायम रहोस्, चिस्यान नहटोस्, खेतीबाली सप्रियोस् भनेर प्रकृतिको पूजा गर्ने, पशुगोठ भरिभराउ होस्, दूध, दही, मही, घिउ आदिको कमी नहोस् भनेर दिवाली गर्ने चलन पनि हराउँदै गएको छ। देश विदेश जहाँ पुगे पनि, जति आधुनिक भने पनि आफ्ना पुर्खाले सन्ततिको हितका लागि मान्दै आएका परम्परा र गर्दै आएका विधिहरू नयाँ पुस्ताले बिर्सँदै गएका छन्। आजको युगमा कृषि र प्रकृति पूजालाई अन्धविश्वास मान्नु अब गैर वैज्ञानिक हुनेछ। यो त सबैको हितका लागि कामना गरेर सहकाल र खुसियालीका लागि प्रकृतिसँग गरिएको जम्का भेट हो। मङ्सिरमा किसानले धान भित्र्याइसकेपछि खुसियाली मनाउन एक ठाउँमा भेला हुने र नयाँ अन्नको परिकार अमलाको फेदमुनि पकाएर खेतका फाँटमा बसेर नयाँ उगारेको अन्नलाई भोजको रूपमा खाने पर्वलाई वनभोज भनिन्छ। भोजनलाई पेटबाट मल नराख्ने वनस्पति अमलालाई साक्षी राखेर वनभात खाने चलन सांस्कृतिक त हुँदै हो, अझ यसको सम्बन्ध आयुर्वेदिक तथा जीवनशैलीसँग पनि गाँसिएको छ। मङ्सिरको चिसोमा अमला टोक्दै गर्दा पानी पिउने उत्प्रेरणा दिने सामाजिकीकरणमा ज्येष्ठ नागरिकले अनुज सदस्यलाई ज्ञान हस्तान्तरण गर्ने परम्परा पनि हो। त्यसैले वनभोज खुसियाली, स्वतन्त्रता, स्वच्छन्दता, प्राकृतिक, सामाजिक, आयुर्वेदिक पक्षसँग सम्बन्धित रहेको छ। वर्तमान समयमा मानिसहरूले यसलाई वनभोज तथा घर बाहिरको मनोरञ्जनको रूपमा मात्र मनाउन थालेका छन्। वनभोज कार्यक्रम अहिलेको व्यस्त समाजको पुनर्ताजकीय तथा मेलमिलाप र आत्मीयता साटासाट गर्ने पाटो पनि हो।
विभिन्न परिवारमा आर्थिक तथा अन्य विविध कारणहरूले गर्दा बिग्रिएको पारिवारिक सम्बन्धलाई सकारात्मक गाँठो कसने आधारको रूपमा पनि वनभोजलाई दिइन्छ। नेपाली समाज पाश्चात्य संस्कृतिको प्रभावमा पर्दै गएकोले आफ्ना परम्परागत संस्कृति र पद्धतिहरूलाई बिर्सँदै गएका छन्। यस किसिमको संस्कार तथा परम्परालाई जीवितै राख्दै नयाँ पिढीले वनभोज आयोजना गर्दा कसो होला? तपाईको विचार कमेन्टमा बताउनुहोला। यस्तै हाम्रा संस्कार संस्कृतिबारे जानकारी आउने पुस्तालाई पुस्तान्तरण गर्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै अर्को भिडियो के विषयको हेर्न चाहनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनुहोला।